हामी चाहिँ विन्डोज 11 चाहिँ कसरी डाउनलोड गर्ने भन्ने कुरो हेर्छौं आज। क्रोममा जाने, टोरेन्ट खोल्ने, 1337x.to लेखेर सर्च गर्दाखेरि ट्याक्कै यो एड्रेस आउँछ। त्यसपछि त्यहाँ सर्च बटनमा गएर विन्डोज 11 गरेर सर्च गर्नुहोस्। यहाँ मध्ये जुन सुकै गरे पनि हुन्छ। देवको गर्ने हो भने यहाँनिर छ लेक्ट देव बिल्ड भन्ने छ, एक्टिभेटर सहित छ। यो क्र्याक हो, यहाँनिर पनि एक्टिभेटर सहितै छ। यो सबै मिनिमम 8 GB को पेन ड्राइभ हुनुपर्छ तपाईहरुसँग। यहाँबाट जुन सुकै विन्डो 11 लेखेको जति सबै डाउनलोड गर्दा हुन्छ। विन्डो 11 इनसाइडर प्रिभ्यू, विन्डो 11 यो देखेको जति गर्दा हुन्छ। विन्डो 11 यति गरिसकेपछि यसैमा क्लिक गर्ने। अनि यो म्याग्नेट डाउनलोड भन्नेमा क्लिक गर्ने। अनि हाम्रो यु टोरेन्टमा खोलिहाल्छ। त्यति थिच्ने बित्तिकै टक्क ओके गर्ने, तपाईको काम सुरु भइहाल्छ। डाउनलोड हुन थाली पनि सक्यो, 1.3% भइसक्यो। यसै गरी गर्ने हो।